नमस्कार यो हो गैलेक्सी प्रदेश न्यूज शुरुआत में हेडलाइंस भावी खानी उत्खनन कर पाल्प का पहाड़ जोखिम में वातावरण में गंभीर असर स्थानीय स्थानीयवासी को दैनिकी समेत प्रभावित और अर्घाखाची में शीत भंडार निर्माण में किसान मथि लुम्बिनी प्रदेश को जाल झेल पूर्व समझौता बमोजिम किसान ने भुक्ता पाएन जाडो छल्न तराई झरेका जुम्ला सिन्जाका जनप्रतिनिधि र कर्मचारी एक महिना बित्दा पनि फर्किएनन् सामाजिक सुरक्षा भत्तादेखि शिक्षकको तलबसम्म रोकियो र गुल्बी मालिका गाउँपालिका सिलादीका तेह्र परिवार सुकुम्बासीले बाइस वर्षपछि पाए लाल पूर्जा एकीकृत बस्ती निर्माण गरेर व्यवस्थापन गर्ने गाउँपालिकाको तयारी अब न्युज विस्तारमा खानी उत्खननको अनुमति पाएका उद्योगमाथि अनुगमन नगर्दा पाल्पाका पहाड जोखिममा परेका छन् मनोमानी रूपमा अवैध खानी सञ्चालन हुँदा भौगोलिक तथा वातावरणीय असर मात्रै परेको छैन स्थानीयको दैनिकी समेत प्रभावित भएको छ वर्षेनी चुनढुङ्गा निकासी र उत्खनन परिमार कम देखाएर रा। राजस्व छली हुँदा समेत सम्बन्धित निकाय मौन छ पाल्पामा सञ्चालित चुनढुङ्गा खानीका कारण दर्जनौँ अग्ला डाँडा कुरूप बनेका छन् खानी तथा भूगर्भ विभागले उत्खननको अनुमति दिए पनि अनुगमन नहुँदा उद्योगहरूले जथाभावी उत्खनन गरेका हुन् बिना नाप जाँच चुनडुङ्गा उत्खनन गरी रूपन्देही नरपराशि र वस्तुका सिमेन्ट उद्योगलाई पठाउने गरिएको छ सिमेन्ट उद्योग बाहेक बाहिर बिक्री गरिएको चुनढुङ्गा गिटी तथा अन्य सामग्रीको कुनै लेखाजोखा छैन यहाँबाट दैनिक दुई हजारभन्दा बढी टिप्परबाट चुनडुङ्गा र डोलोमाइट निकासी हुन्छ अवैध उत्खननले जङ्गल मासिँदा यो क्षेत्रमा पानीको मुहान सुक्ने तथा पहिरो खस्ने जस्ता समस्या देखिएका छन् स्थानीयवासी र रा राजमार्गमा हिँड्नेहरू धुलोको शास्ति र टिप्परको हैरानी खेप्न बाध्य छन् यस्तो धुलो उडाएर रा, भित्र राखेका सामान पनि जम्मै धुलो छ हामी पनि त्यस्तै गाडी जाडी चल्दाखेरि यहाँ बेसरी धुलो भएर के अरे भित्रै खाना पकाएको ठाउँमा पनि जान्छ हामीलाई त विभिन्न रोग लाग्ने भयो धुलोले गर्दा पाल्पाको ज्यामिरे रहवास हात्तीलुङ मस्याम मरेक कोल डाँडा श्री डाँडा कचल सिद्धेश्वर लगायतका स्थानमा चुनढुङ्गा छन् जहाँ पाँच वर्ष यता निरन्तर अवैध उत्खनन भइरहेको छ तर यस विषयमा स्थानीय तहले चासो दिएको छैन र अहिलेको हकमा तपाईँले भनेअनुसार त्यो धुलो पक्कै छ र त्यहाँ पानी पनि छर्किने गर्नुहुन्छ उहाँहरूले हामी जाँदाखेरि त त्यो पानी चाहिँ छर्किनुहुन्छ होइन उहाँहरूले अब त्यो नछर्केको बेलापरि के भयो तर छर्कन चाहिँ छर्किनुहुन्छ र त्यो छर्के पनि अब त्यो कसरी मिनिमाइज गर्नुपर्छ भनेर त्यसतर्फ पनि खानेले सोच्नुपर्ने चाहिँ देखिन्छ कानुन विपरीत उत्खनन गर्ने पाल्पाका चार कम्पनी र सञ्चालक विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा पनि दायर गरेको थियो तर मुद्दामाथि छानबिन भएको देखिँदैन तिनौँ गाउँपालिकाभित्र सञ्चालित छ खानी मध्ये कञ्चन क्वेरिज र अल्फा कन्स्ट्रक्सनले वातावरण तथा विकास बापत बुझाउनु पर्ने पच्चिस लाख रुपियाँ समेत गाउँपालिकालाई बुझाएका छैनन् रोक्ने न

प्रतिवेदन मार्फत सुझाव दिएको थियो तर त्यो रकम पनि कम्पनीहरूले कम्पनी तिरेका छैनन् यस ठाउँमा क्षेत्राधिकार नै मिचेरै पहाडको दोहन गरिएको छ धेरै राजनीतिक दलका नेता कार्यकर्ताका आफ्नै खानी र टिप्पर यहाँ चल्ने गरेका कारण यस विषयमा कोही बोल्न मान्दैनन् ग्यालेक्सी फोकेका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट अर्घाखाँचीमा शीत भण्डार निर्माणमा लुम्बिनी प्रदेश सरकारले किसानमाथि बेमानी गरेको छ पोखराथोकमा शीत भण्डार निर्माणका लागि प्रदेश सरकारले पचहत्तर प्रतिशत र किसानले पच्चिस प्रतिशत लगानी गर्ने सहमति भएको थियो कुल दुई करोड पचास लाख रुपियाँका शीत भण्डार निर्माण भए पनि प्रदेश सरकारले एक करोड एकचालिस लाख रुपियाँ मात्रै भुक्तानी दिएको छ शिवशक्ति मिश्रित कृषक समूहले निर्माण गरेको बिलको आधारमा रकम भुक्तानी गर्दै जाने भनिए पनि निर्माण सम्पन्न भइसक्दासम्म पूरा रकम भुक्तानी भएको छैन भुक्तानी हुन बाँकी छयालिस लाख पचास हजार रुपियाँका लागि ताकेता गर्दा पनि प्रदेश सरकारले व्यवस्था गरेको किसानको गुनासो छ प्रदेश सरकारले चाहिँ के भन्यो सरकारलेनिङ बिलको आधारमा चाहिँ हामी चाहिँ बिल फर्चोट गर्छौँ तर चाहिँ जुन किसिमको चाहिँ उनीहरूले प्रतिबद्धता जाहेर गरेको थिए त्यस किसिमको काम चाहिँ उनीहरूले गर्न सकेनन् रनिङ बिलको आधारमा बिल चाहिँ हाम्रो पे चाहिँ भएन एक त अर्को कुरो अग्रिम हामीलाई चाहिँ अब किसानहरूलाई चाहिँ कार्यक्रम दिने किसानहरूले चाहिँ ढाई करोडको योजना योजना सकिसकेपछि चाहिँ ढाई करोडको योजना हामीले चाहिँ सञ्चालन गर्न कति गाह्रो भयो होला अब तपाईँहरूले आफैले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो यता शीत भण्डार सञ्चालनमा पाँडिरी गाउँपालिकाले आफूले जिम्मेवारी लिन नसक्ने स्पष्ट पारेको छ प्रदेश सरकारको लगानी रहेकोले आफूले विद्युत महसुल र अन्य उपकरणमा सहयोगीको भूमिका खेल्न सक्ने भए पनि सञ्चालनको जिम्मा लिन नसक्ने बताएको हो पर पर र आफ्नो किसान सँगै प्रदेश सरकार लगानी भएर बनेको छ र सँगै हामीले पनि अरू स्ट्रक्चरको काममा हामी सहयोग गरेका छौँ त्यसलाई कर्मचारी राख्ने र कर्म पालिकाले जिम्मेवारी लिएर चलाउने अवस्थामा हामी अहिले चाहिँ छैनौँ त्यो त्यो ठाउँमा काम गर्नुपर्ने धेरै छन् त्यहाँ चाहिँ क्यारेडरहरू छैनन् क्यारेडर व्यवस्थापन गर्नुपर्छ त्यहाँभित्र स्टोर बनेको छ स्टोरभित्र चाहिँ गरेर फले गरेर राख्नुपर्ने त्यसलाई व्यवस्थित गर्नुपर्ने त्यसलाई तारबार गर्नुपर्ने धेरै कुराहरूमा पालिकाले सहयोग गर्न सक्छ फेरि त्यसको विद्युत जो महसुलमा पनि पालिकाले भोलि उत्पादनको आधारमा कति केजी राख्छ त्यो आधारमा हामी चाहिँ विद्युत महसुल उतानी दिन सक्छौँ तर जिम्मा लिएर चाहिँ फेरि कर्मचारी राखेर चाहिँ घर गर्ने कुरा हुँदैन पाहाडेडी गाउँपालिका सुन्तलाको पकेट क्षेत्र हो उत्पादन भएका सुन्तला बिक्रीका लागि शीत भण्डारमा राखेर रा, सफल परीक्षण समेत गरिएको छ जाडो छल्न एक महिना अघि तराई झरेका जुम्लाको सिन्जा गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी अझै फर्किएका छैनन् हिउँद लागेदेखि नै चिसो छल्न कर्मचारी र जनप्रतिनिधि तराई झरेकाले गाउँपालिकाको कार्यालय सुनसान छ कर्मचारी नहुँदा कामका लागि कार्यालय आएका सेवाग्राही वाक्क भएका छन् एक महिनादेखि प्रमुख प्रशासकीय अधिकृत योजना शाखा प्रमुख प्राविधिक लेखापाल र अन्य कर्मचारीको कार्यकक्षमा ताला लागेको छ कार्यालयमा ताला लगाएर कर्मचारी र जनप्रतिनिधि सुर्खेत नेपालगञ्ज र काठमाडौँमा बसेका छन् कर्मचारी र जनप्रतिनिधि नहुँदा साउन यताको सामाजिक सुरक्षा भत्ता विवरण भएको छैन पालिकाभित्रका शिक्षकले मङ्सिरमा पाउनुपर्ने पारिश्रमिक अहिलेसम्म पाएका छैनन् शिक्षा युवा तथा खेलकुद शाखाबाट शिक्षकको तलब प्रतिवेदन तथा शिक्षकको माग फारम चाहिँ को, को पेरोल चाहिँ तयार गरी आ, लेखा शाखामा चाहिँ पेस गरिसकेका छौँ यो शिक्षकको तलब चाहिँ माघ म शान्तसम्म निकासा हुनुपर्ने हो यहाँ शाखा कर्मचारी र प्रमुख प्रशासकीय अधिकृत नभएको हुँदा बित्तिकै विद्यालय खातामा चाहिँ तलब विकास हुन्छ अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत सहित कर्मचारी कार्यालयमा नहुँदा योजनाको अनुगमन र मूल्याङ्कन प्रभावित भएको छ पालिकाले कतिपय योजनाको अनुगमन नै नगरी रकम दिएको पाइएको छ गुल्मीको मालिका गाउँपालिका सात घमिर सिलादीमा बस्दै आएका सुकुम्बासीले बाइस वर्षपछि लाल पूर्जा पाएका छन् तेह्र घर परिवार सुकुम्बासीलाई जग्गा खरिद गरी एकीकृत बस्ती निर्माण गरेर गाउँपालिकाले व्यवस्थापनको प्रक्रिया अगाडि बढाएको छ बाइस वर्ष पहिले साबिकको घमिर गाविसमा पुरुङकोट र टुनी खोलाबाट केही परिवार सिलादीको मसानघाटमा जंगल फडानी गरेर खरका झुपडी निर्माण गरी बस्दै आएका थिए सिलादीमा बस्दै आएका सुकुम्बासीलाई सुरक्षित आवास निर्माण र लाल पूर्जा दिलाउने नारा बनाएर केही नेताले चुनाव पनि जिते निर्वाचनको समयमा जनप्रतिनिधिले देखाएको आश्वासन नारामै सीमित हुँदै गएको बेला मालिका गाउँपालिकाले तेह्र घरधुरीलाई जग्गा खरिद गर्न प्रतिपरिवार पचास हजार रुपैयाँ उपलब्ध गराएको छ सुकुम्बासीले साबिकको घमिर गाविस डिहीमा कुल छ लाख पचास हजार रुपियाँमा पाँच रोपनी जग्गा खरिद गरी सामूहिक लाल पूर्जा लिइसकेका छन् खर र सल्ली पिरालले छाएका अँध्यारो झुपडीमा बस्दै आएका सुकुम्बासीमा लाल पूर्जा पाएपछि सुरक्षित आवासमा बस्ने आशा पलाएको छ चुनावको टाइममा घर बनाइदिन्छौँ जग्गा जग्गा ल्याएर किनेर चाहिँ हामीलाई पाँच पनि जग्गा किनेर हामीलाई तेह्र घर धुरीलाई चाहिँ राख्ने भन्ने कुरोकानी छ अब पूर्जा पनि बनिसक्यो हाम्रो हाम्रो नाममा पास गरिदियो अब पहिला पहिलाभन्दा धेरै खुसी लागेको छ अब बस्ने बास्ता पाइने भइयो भन्ने हामीलाई खुसी लागेको छ सिलादीमा बस्दै आएका सुकुमवासीले मेलापात र मजदुरी गरी जीविका चलाउँदै आएका छन् केहीले डोको नाम्लो बुनेर घर खर्च चलाउँछन् यस ठाउँलाई जिल्ला सदरमुकामदेखि पक्की सडकले छोएको छ तर बसोबास थालेको बाइस वर्ष बित्दा पनि उनीहरू खानेपानी बिजुली शिक्षा स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट वञ्चित छन् मालिका गाउँपालिकालाई खरको छानामुक्त घोषणा गरिसकिएको छ गाउँपालिकाले अन्यत्र दिएको जग्गामा बस्न नमानेका सुकुम्बासी यस जग्गामा भने बस्न राजी भएका छन् गरिदिएर उडेर अब घर बनाउँछौँ घर बनाएर उडेर तपाईँहरूलाई बोलाउँछौँ बोलाएपछि तपाईँहरू आउने भनेर भन्ने कुरा राख्नुहोस् अब घर बनाइसकेपछि हामी अब माथि जाने सुकुमवासीका लागि खरिद गरिएको जग्गामा तत्कालै खानेपानी सडक लगायतका पूर्वाधार सहितको घर निर्माणको प्रक्रियालाई अगाडि बढाएको ओडा कार्यालयले जनाएको छ सा। उहाँहरूले साथ घकै डि भन्ने ठाउँमा आफूले जग्गा खरिद गर्नुभएको छ र आफ्नो संयुक्त पूर्जा समेत निकालिसक्नु भएको छ अब हामीले तुरुन्तै त्यहाँ बाटोको व्यवस्थापन गरेर बाटो मिलाएर गर अनि पछि घरहरू बनाइदिने र त्यो खानेपानी विद्युत लगायतका सबै एउटा आधारभूत सेवा सुविधासहितको बसोबासको व्यवस्था गर्ने गाउँपालिकाले सोच राखेको छ बाइस वर्षपछि लाल पूर्जा पाउँदा यी सुकुम्बासी परिवार खुसी भएका छन् अब तत्कालै एकीकृत बस्ती निर्माण गरी उनीहरूलाई स्थानान्तरण गर्न स्थानीय तहले ढिलाइ गर्नु हुँदैन ग्यालेक्सी फोकेका लागि फोके प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी एक सय एक दशमलव आठ मेगाहरू सारेगमप लिटिल छ्याम्स नेपालको पहिलो सिजन विजेता कृपा पौडेललाई गृह जिल्ला झापामा भव्य स्वागत गरिएको छ उनलाई भद्रपुर विमानस्थलमा विभिन्न सङ्घ संस्थाले फुल मालाले स्वागत गरे उनी विजेता बनेपछि आज पहिलोपटक झापा फर्किएकी हुन् उनका समर्थकले विमानस्थलबाट बाजा गाजा बाजागाजासहित सत्र किलोमिटरसम्म मोटरसाइकल र्याली निकालेका थिए लिटिल छ्याम्स विजेता पौडेलले गृह जिल्लामा पाएको स्वागतले आफूलाई उत्साहित बनाएको प्रतिक्रिया दिइन् बाजुरामा परेको हिउँ एक सातासम्म नपग्लिँदा यातायात सञ्चालनमा समस्या भएको छ बढी मालिका र बुढी नन्दा नगरपालिका क्षेत्रमा परेको हिउँ नपग्लिएपछि सदरमुका मार्तरीदेखि उत्तर पूर्वी क्षेत्र कोल्टीसम्म आउजाउमा समस्या भएको हो बाक्लो हिउँ जमेको र सडक हिलामे भएका कारण यात्रा जोखिमपूर्ण बढेको छ हिउँका कारण मार्तटीबाट कोल्टीतर्फ गएका कतिपय सवारी बाटोमै रोकिएका छन् पोरखे क्षेत्रमा वर्षा हुने बित्तिकै हिउँ पर्छ पुस चौधमा परेको हिउँ पग्लिन नपाउँदै माघको तेस्रो साता फेरि थपिएपछि हिउँको तह तिन फिटसम्म बाक्लिएको हो सडक पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा कोल्टी क्षेत्रमा खाद्यान्न औषधि लगाए का सामग्री ढुवानी हुन सकेको छैन उदयपुरमा जंती बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ उदयपुर उदयपुरगढी गाउँपालिका नागबेलीमा भएको दुर्घटनामा जना घाइते भएका छन् ट्र्याक्टर त्रियुगा नगरपालिका रातापानीबाट जन्ती लिएर रा उदयपुरगढी जाँदै थियो दुर्घटनामा मिलन मगरातीको मृत्यु भएको हो घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल गाईघाट लगिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम शिलाको संरक्षणका लागि बागलुङको कुडुलेमा सुरुङ निर्माण गरी सङ्ग्रहालय स्थापना गरिएको छ प्राकृतिक र मानवीय अतिक्रमणका कारण शालिग्राम शिला लोपोन्मुख अवस्थामा पुगेकाले संरक्षण र प्रवर्धनका लागि सवा लाख शालिग्राम शिला सङ्ग्रह गरिएको हो एक सय आठ मिटर लामो सुरुङमा दामोदर कुण्डदेखि त्रिवेणी धामसम्मका धार्मिक तथा सांस्कृतिक सम्पदाको नमुना देखाइएको छ सङ्ग्रहालयमा राखिएका भिन्न भिन्नै आकार र प्रकारका शालिग्राम शिलाले कालीगण्डकी नदी र शालिग्रामको थप महत्त्व बुझाउनेछन् छ करोड रुपियाँको लगानीमा नेपाली सेनाको विस्फोटक टोलीको सहयोगमा पाँच वर्ष लगाएर सुरुङभित्र सङ्ग्रहालय निर्माण गरिएको हो विवाह व्रतबन्ध स्वागत तथा कुनै शुभ कार्यमा बजाइने नौमती बाजाको रौनक कसलाई मन पर्दैन र एक समय निकै चर्चित र अनिवार्य मानिने यो बाजालाई पछिल्ला दिनमा आधुनिक मानिएका बाजाले विस्थापित गर्दै लगेको छ आफ्नो मौलिक बाजा विस्थापित हुन थालेपछि देशका विभिन्न भागमा यसको संरक्षण र पुस्तान्तरण थालिएको छ यी नौमती बाजा हिजोआज त्यति धेरै सुन्न पाइँदैन प्रविधिको विकाससँगै मनोरञ्जनका आधुनिक साधन गाउँघरसम्म पुगेपछि नौमती बाजा हराउँदै गएको हो प्रयोगबाट हराउँदै जाँदा मौलिक संस्कृति पनि हराउँदै जान थालेको छ योसँगै धेरैको रोजीरोटी गुमेकाले अहिले नौमती बाजाको संरक्षण थालिएको छ पछिल्लो पुस्ताले पनि बिस्तारै नौमती बाजा बिर्सँदै जान थालेपछि यसको संरक्षण र पुस्तान्तरणमा चासो बढाइएको हो एउटा लोप उन्मुख भइसकेको एउटा चाहिँ लोप हुन लागिसकेको जुन एउटा संस्कृति थियो हाम्रो चाहिँ पञ्चे बाजा भन्ने यसलाई चाहिँ हामीले जगेर्ना गर्ने हाम्रो प्रमुख उद्देश्य हो र अहिले चाहिँ हामीले विभिन्न जात जाति महिला पुरुष सबै मिलेर हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गरिरहेको अवस्था छ व्यक्ति व्यक्तिकोमा हाम्रो एउटा नौमती बाजा थियो त्यो बाजा चाहिँ अब अलिअलि गरेर हाम्रो यो लो हुँदै गयो अहिले सरकारले पनि हाम्रो यो नौमती बाजालाई थप प्रोत्साहन दिएर अब केही यो या दलितहरू या त बाजा कर्मी बजा बजाउने कर्मीहरू यसले चाहिँ केहीलाई सहयोग मिलोस् भनेर सरकारले पनि नौमती बाजाको लागि सहयोग गर्यो समुदाय स्तरबाट सुरु भएको नौमती बाजा संरक्षण अभियानमा अहिले स्थानीय सरकारले पनि साथ दिएको छ कतिपय स्थानीय सरकारले समुदायमा नौमती बाजा वितरणदेखि तालिमको व्यवस्था गरेको छ युवा पुस्तालाई समेत यसमा आकर्षण बढाउन पालिका स्तरबाटै पहल थालिएको हो हिजोदेखि पुर्खादेखि उहाँहरूले चिचलाएको जुन एउटा पञ्चे बाजा थियो त्यो पनि लोभ हुने अवस्थामा हो कि भन्ने खालको हामीलाई कता कता लागेको हुनाले त्यसलाई पनि संरक्षण गर्नुपर्छ र त्यसलाई संरक्षण सँगसँगै त्यो पुस्तान्तरण हस्तान्तरण गर्दै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको हुनाले हामीले चाहिँ त्यहाँ नौमतीको बाजाहरूलाई वितरण गऱ्यौँ र नौमती बाजा कसरी बजाइन्छ के के गरिन्छ त्यसका धनहरू के के हुन् कुन कुन ठाउँमा चाहिँ त्यसलाई चलन चल्तीमा ल्याइन्छ यी सबै कुराहरू हामीले हामीले जोडेर त्यसलाई वितरण गरेका कुनै समय दलित समुदायका पुरुषले मात्रै बजाउने भनेर चिनिएको बाजा अहिले साझा भएको छ नौमती कुनै जात र लिङ्ग विशेषमा सीमित नभई साझा बाजाको रूपमा प्रयोग हुँदै आएको छ यसले जातीय विभेदको अन्त्य गर्न मद्दत पुगेको छ भने नौमती बाजालाई सबै समुदाय वर्ग र जातिको माझमा पुर्याइदा संरक्षणमा पनि बल मिलेको छ सुरुमा त अब त्यो छोप्दाखेरि पनि डर भयो हेर्नुहोस् हामीलाई कसरी हो भनेर थरथर कामी अनि जानेन कतिपय पै हाँस मात्र पनि सिकाइदिनु भयो हामीलाई अनि पछि अहिले अब हामीले सबै बजाउँछौँ हेर्नुहोस् अब मैले हल्का झेली पनि बजाउँछु बाजा बजाउँछु हामीले पाँच तालको बाजा बजाउँछौँ पहिला बढाइ बजाउँछौँ अनि नौमती बजाउँछौँ अनि नङ्ग्रेन अनि लास्टमा बाटे ताल हेर्नुहोस् अब कसरी बुझिन्छ होइन हामीले पाँचै थर बजाउँछौँ अहिले आएर हामीलाई खुसी लाग्छ हेर्नुहोस् अब हामी आ पूजामा पनि हिँड्यौँ बिहामा हिँड्यौँ भोलि पनि हामीलाई छ अहिले हामी धेरै खुसी नौमती बाजामा सहनाई ढोलक दमाहा सानो दमाहा बाउताल त्याम्को झ्याम्टा कर्नाल र नर्सिंहा पर्दछन् कुनै समय नौमती बाजा खास जाति वा समुदायको संस्कृतिको रूपमा मात्रै बुझिने गरिएकोमा अहिले राष्ट्रिय संस्कृतिको अङ्ग र मानव समुदायको सम्पत्तिको रूपमा विकास हुँदै आएको छ ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसी र दाङबाट शिवराज खनालको रिपोर्ट ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ अहिलेलाई पुनः ब्रेक ब्रेकपछि दाङको तुलसीपुरमा पच्चिस करोड रुपियाँ लगानी गरेर तुलसी टावर निर्माण गरिने भएको छ टावर निर्माणमा नगर विकास कोषको सत्तरी प्रतिशत रेड र तुलसीपुर उपमहानगरपालिकाको तिस प्रतिशत लगानी रहनेछ लिफ्टसहितको छ तलाको टावरमा सपिङ सेन्टर होटल कार्यालय सिनेमा हल लगायत हुनेछन् सहीदेखि निर्माण थालिने तुलसी टावर तिन वर्षमा बनाइसक्ने लक्ष्य छ पर्सामा डिभिजन वन कार्यालयले वन्यजन्तुका लागि निर्वाह गरेको पोखरी हिउँदमै सुकेको छ वन कार्यालयले पर्सा गढी नगरपालिकाको राष्ट्रिय वन नजिक तिस लाख लगानी गरेर गत वर्ष निर्माण गरेको पोखरी हिउँदमै सुकेको हो वर्षाको पानी जम्मा गर्ने र जङ्गली जनावरका लागि पिउने पानी उपलब्ध गराउने उद्देश्यले पोखरी बनाइएको हो तर गुणस्तरहीन पोखरी निर्माण भएकाले पानी चुहिएर सुक्खा भएको स्थानीय बताउँछन् जङ्गली जनावरका लागि बनिएको पोखरी मानव बस्ती नजिकै निर्माण गरिएको छ भरतपुर महानगरपालिकाले महानगरभित्रका चौहत्तर विद्यालयका छात्रालाई सेनेटरी प्याड प्रदान गर्ने भएको छ महानगरपालिकाले चार लाख दस हजार नब्बे प्याकेट सेनेटरी प्याड बाँड्ने भएको हो महानगरले पहिलो चरणमा एक लाख अस्सी हजार प्याकेट प्याड वितरण गरिसकेको छ अठार विद्यालयका छात्रालाई प्रति छात्रा पन्ध्र प्याकेटका दरले प्याड दिइनेछ भरतपुर महानगरले सामुदायिक विद्यालयका छात्राको शैक्षिक निरन्तरताका लागि छात्रवृत्ति वितरण साइकल वितरण लगायतका कार्यक्रम गरिसकेको छ ग्यालेक्सी प्रदेश जताभावी खानी उत्खनन कर पाल्पा का पहाड़ जोखिम में वातावरण में गंभीर असर स्थानीय वासी को दैनिकी समेत प्रभावित अर्घाखाची में शीत भंडार निर्माण में किसान मधि लुंबिनी प्रदेश को जालझेल पूर्व समझौता बमोजिम किसान ने भुक्ता जाड़ो छई झरिक जुमला सींजा का, का जनप्रतिनिधि कर्मचारी एक महीना बीतनी फर्किए सामाजिक सुरक्षा भत्तादेखि शिक्षक रोकियो र गुल्मी मालिका गाउँपालिका सिलादीका तेह्र परिवार सुकुम्बासीले बाइस वर्षपछि पाए लाल पूर्जा एकीकृत निर्माण गरेर व्यवस्थापन गर्ने गाउँपालिकाको तयारी ग्यालेक्सी प्रदेश न्यूज राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ Новостей.